Gurung Bazaar, a store founded by Nepali immigrant Rajiv Gurung in 2010. When the store was first founded, Mr. Gurung had a vision for the store to be a place where Nepalese people could be reminded of home and others could explore Nepalese culture. But as time has gone on and the store has grown, he's seen a change in the demographic that wasn't in the original vision. बेसिकली मैले नेपाली स्टोर फर्स्टमा खुलाएपछि मेरो मेन टार्गेट भनेकै नेपाली कम्युनिटीलाई अपडेट गर्ने थियो, नेपाली कस्टमरलाई सर्भ गर्ने थियो, नेपाली कस्टमरलाई आफ्नो देशको खानेकुरा ल्याएर दिने मन थियो र नेबरहुडलाई पनि नेपाली खानेकुरा चखाउने मन थियो। नेपालीको एउटा हब जस्तै हुन्छ, बाहिरबाट नेपाली आउनुहुन्छ, आफ्नो घर फिल गर्नुहुन्छ र प्यारेन्ट्सहरू आउँदाखेरि नि नेपाली बोलेको सुन्नुहुन्छ, नेपाली कस्टमरहरू नेपाली गीत बजेको सुन्नुहुन्छ, आफ्नो खाना देख्नुहुन्छ र उहाँहरूलाई पनि खुसी लाग्छ। यहाँ भनेको हाम्रो भाषा मिल्ने भाषाको कारणले पनि हो। समय बित्दै जाँदाखेरि यो डाइभर्सिटी बढेको भएर अहिले मेरो इन्डियन कस्टमर, अफ्रिकन कस्टमर र क्यारिबियन कस्टमरहरू पनि हुनुहुन्छ। Most of the people, though, that come are from all over the world. At one time, this used to be a Nepali store, but many of the people from Nepal have moved to Pennsylvania, Ohio, and a number of other states. And so we have become very international, not just in signage, but in reality, it's become very international. लेटली 5 वर्षको यसमा चाहिँ अब जति बाहिरबाट इमिग्रेन्टहरू आउनुहुन्छ त्यही अनुसारले हामी डाइभर्सिफाइड भइरहेछौँ। लेटली इन्डियन कस्टमरहरू पनि बढिरहनु भएको छ, अफ्रिकन कस्टमर मैले अघि अवगत गरे अनुसार र बेसिकली हामी अफ्रिकन कम्युनिटीलाई ठुलो हाम्रो टार्गेट छ अहिले र उहाँहरू पनि राम्रै फ्लोमा आउनुहुन्छ। For Mr. Gurung, these changes are less about demographics and more about people. He pays close attention to who walks through his doors, adjusting his business to better serve customers from different backgrounds and make them feel welcome. I think he's very good at what he does, not only because he's educated, but because he has a talent for working with people, trying to make them satisfied customers. He gets along with his customers. जति पनि कस्टमर हुनुहुन्छ त्यसलाई राम्रोसँगले सर्भ गर्ने, राम्रो कस्टमर सर्भिस दिने र उहाँहरूले खोजेको कुरालाई अझै मैले रिसोर्स पत्ता लगाएर उहाँहरूलाई दिने प्लान